गण्डकी 341 मेगावाट अर्थ जलाशय जलविद्युत परियोजनाको चाहिँ यो हेडबक्स ड्याम साइड नम्बर 3 जगत र सल्लेरीको बिचमा अवस्थित छ। यहाँ काम यसरी भइरहेको छ। भित्र रक पत्ता लगाउने सोइल टेस्ट लगायतको काम भइरहेको छ। यहाँ चाहिँ ताल रहन्छ। परको चाहिँ सल्लेरी बजार रोड भयो। त्यो माथि भित्तामा पाल पारेर पाल खोपिसकेको छ। यहाँबाट पाल खोप्ने कामहरू भइरहेको छ। यहाँ चाहिँ सुनेअनुसार चाहिँ यो भूकम्प मापन यन्त्र